गुड मर्निङ दर्शकवृन्द, नमस्ते नमस्ते। द मर्निङ शोमा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत छ। सदाझै द मर्निङ शो लिएर हामी उपस्थित भइसकेका छौँ। सोमबारदेखि शुक्रबारसम्म द मर्निङ शो लिएर उपस्थित हुने गरेका छौँ दर्शकवृन्द, र आज यसै अन्तर्गत उपस्थित भइसकेका छौँ म निमाका आफले र म शेषराज भट्टराई। आज मङ्गलबारको बिहान यो कार्यक्रम प्रत्यक्ष हेरिरहनु भएको छ, र आजको कुरा गर्दाखेरि मितिबाट सुरु गरौँ दर्शकवृन्द। र मिति अक्टोबर 10, 2023 इस्वी सम्बत, त्यसै गरी विक्रम सम्बतको कुरा गर्दाखेरि असोज 23, 2080 छौँ आज हामी। र हामीले हरेक दिन जस्तो मर्निङ सोमा कन्टेम्पररी इस्युजमा डिस्कस गरिरहेका हुन्छौँ, र यही अन्तर्गत यति बेला पक्कै पनि प्यालेस्टाइन र इजरायलको कन्फ्लिक्टको कुराहरू चर्चा चलिरहेको छ वर्ल्ड वाइड रूपमा, र नेपाल पनि यसबाट किन पनि अछुतो हुन सकेन भने त्यहाँ रहेर 10 नेपालीले ज्यान गुमाउनु पर्यो, र यो घटनापछि निकै कन्फ्लिक्टको विषयमा चर्चा परिचर्चा यति बेला भइरहेको छ। स्वाभाविक रूपमा र इजरायल एउटा संसारको सबैभन्दा चाहिँ एउटा सेक्योर अथवा भनौँ इन्टेल आस्पेक्टबाट हेर्ने हो भने वान अफ द फाइनेस्ट मोसादको कुरा गर्न सक्छौँ हामी। त्यो ढङ्गबाट हेर्दाखेरि पनि सेक्युरिटी ब्रिजेज कुरा भएर जुन तरिकाबाट चाहिँ त्यहाँनिर समस्याहरू आइरहेका छन्, त्यो विषयलाई आज हामी नेभिगेट गर्ने कोसिस गर्नेछौँ, र ती तमाम पक्षहरूको आज हाम्रो चासो हुनेछ निमाजी पक्कै पनि। र यो चासोका बिचमा हामी डिस्कोर्स गर्छौँ, छलफल गर्छौँ, प्यालेस्टाइन र इजरायल युद्ध के हो, किन 40 वर्षपछि फेरि यो खालको कन्फ्लिक्टमा जानु पर्यो, अथवा द्वन्द किन भड्कियो, हिंसा किन भड्कियो भन्ने कुराहरूमा पनि रहेर हामी छलफल गर्नेछौँ, र नेपालको कूटनीतिक पहलका विषयमा पनि हामी कुरा गर्नेछौँ। यी विषयमा कुराकानी गर्नका लागि हामीले गेस्ट निम्ति आएका छौँ, र आज हामी गेस्टसँग यी तमाम पक्षहरू र जियो पोलिटिकल सिनारियोमा प्यालेस्टाइन र इजरायलको यो पछिल्लो समयमा देखेको जुन कन्फ्लिक्ट छ अथवा यो द्वन्द्वले कहाँसम्म पुर्याउँछ, एकातिर युक्रेन र रसियाको वार जसको चाहिँ अझैसम्म टुङ्गो भइसकेको छैन भने अर्कोतिर जुन इमर्ज भएको छ, जुन तरिकाबाट यो टेन्सन रेज भइरहेको छ, र देश ठुल्ठुला की एक्टर्स अझ भनौँ महाशक्ति राष्ट्रहरूको इन्भल्भमेन्ट यो वारको विषयमा कस्तो हुनेछ भन्ने कुरा अहिलेसम्म दृश्यमा आइसकेको छैन। तथापि यो विषयमा आज हामी विश्लेषण गर्नको लागि नेपालमा खास गरी पोलिटिकल कमेन्टेटर र फरेन अफेयर्स एक्सपर्टको क्यापासिटीमा वान अफ द फाइन माइन्डको रूपमा उहाँ परिचित हुनुहुन्छ, अरुण कुमार सुवेदी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँसँग यी विषयहरू तमाम पक्षमा हामी कुराकानी गर्नेछौँ, र यो कुराकानीको सन्दर्भ दुईवटा सेगमेन्टमा हुनेछ। अभियसली प्यालेस्टाइन इजरायल त्यो समस्या के हो, यसलाई हामी हिस्टोरिकल पर्सपेक्टिभबाट हामी चाहिँ यसलाई आउटलाइन गर्ने कोसिस गर्नेछौँ। स्वाभाविक रूपमा उहाँ शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा उहाँका फरेन पोलिसी एडभाइजरको क्यापासिटीमा पनि यतिखेर राज्यले के गर्नुपर्छ, दुईवटा सेगमेन्ट हामी कुरा गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ तपाईँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। र हामीले यो विषयमा अब अलिकति जुन तरिकाले भूमिकामा पनि भन्यौँ, र इजरायल प्यालेस्टाइनको कन्फ्लिक्टलाई नेभिगेट गर्दाखेरि अलिकति हिस्टोरिकल पर्सपेक्टिभबाट ती इभेन्ट्सहरू, ती माइलस्टोनहरूलाई हेर्नु पर्यो भने एउटा फरेन अफेयर एक्सपर्टको क्यापासिटीबाट कसरी तपाईँ नेभिगेट गर्नुहुन्छ यसलाई? चाहिँ हिस्टोरिकल पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ फरेन रिलेसन र इन्टरनेसनल पोलिटिक्स भन्दा पनि सिभिलाइजेसन, कन्फ्लिक्ट अफ सिभिलाइजेसनको एङ्गलबाट हेर्नपर्छ यसलाई। र अब सिभिलाइजेसनको विकास अब वैज्ञानिकहरूको चाहिँ मान्यताअनुसार 26,000 एउटा साइकल हुन्छ भन्छ, त्यो इक्विनसको साइकल हो, त्यो एस्ट्रोलोजीसँग सम्बन्धित छ। त्यो 26,000 साइकल हिसाब गर्ने हो भने हिमयुग अन्त्य त 11,500 BCE भयो भनिन्छ, तर त्योभन्दा अगाडि नै यो समुद्रको किनारतिर र नदीको डेल्टातिर चाहिँ सिभिलाइजेसनको विकास सुरु भइसकेको थियो। र संसारमै सिभिलाइजेसनको विकास भएका त्यस्ता क्षेत्रहरूमध्ये एउटा त्यो क्षेत्र पनि हो, यो चाहिँ भूमध्य सागरको पूर्वी किनारा पर्छ यो इजरायल भनेको, त्यो क्षेत्र पनि धेरै पुरानो क्षेत्र हो। र अझ विशेष गरेर तपाईँले संसारलाई यो सङ्गठित विश्वास धर्मको आधारमा विभाजन गर्नु हो भने तिनवटा सेगमेन्टमा विभाजन गर्नुपर्छ, एउटा चाइनिज, एउटा दक्षिण एसियाई अथवा हामीहरू होइन भारतीय उपमहाद्वीप, अर्को चाहिँ मध्यपूर्व। र मध्यपूर्वको जुन धर्म तथा आस्थाको परम्परा छ त्यो चाहिँ अब्राहमिक परम्परा हो। त्यो अब्राहमिक परम्पराको चाहिँ अब डेभिड अथवा दाउद भन्नुहोस्, त्योभन्दा अगाडि मुसा, हजरत मुसा,
हजरत मुसा को प्रादुर्भाव पनि अब ती टेम्पल माउन्टेन भन इजरायलमै भएको त्यस पछाडी हजरत मुसाले जब सुरु गर्नुभयो त्यसलाई चाहिँ पुरानो विश्वास अथवा ओल्ड टेस्टामेन्ट विभिन्न शब्दहरूले भनिन्छ उनीहरू ज्यूजहरू भए पछि त्यहाँ भनिए अनुसार अब ईसा मसीहाको जन्म पनि त्यही भयो क्राइस्टहरू भए पछाडी ईसाको छैटौँ शताब्दीमा आएर हजरत मोहम्मदको जन्म चाहिँ जब अरबमा भयो त्यस पछाडी मुस्लिमहरूको चाहिँ धर्म सम्प्रदाय सुरु भयो त्यस पछाडि नै विशेष कन्फ्लिक्ट त्यहाँभन्दा अगाडि पनि कन्फ्लिक्ट छन् तर अहिलेको कन्फ्लिक्ट बुझ्न चाहिँ त्यस पछाडिको कन्फ्लिक्ट बुझ्नुपर्छ र त्यो सिभिलाइज अब्राहमिक मतअनुसारका तिनवटा सिभिलाइजेसनको कन्फ्लिक्ट त्यहाँ पहिलो चरणमा इसाई विरुद्ध अब इसाई विरुद्ध ज्युज दोस्रो चरणमा ज्युज विरुद्ध इसाई रोमनहरू है ओटोमन ओटोमन भनेर धेरै पछि अनि रोमनहरू त्यस पछाडि अनि क्रिस्चियन र ज्युज विरुद्ध चाहिँ इस्लामहरू र इस्लामहरूले हाम्रो हजरत मुसाको र दाउदको प्रादुर्भाव भएको ठाउँ चाहिँ हाम्रो पवित्र भूमि भएको हुनाले हाम्रो अधीनस्थ हुनुपर्छ भनेर रसिद्दुन खलिफातले चाहिँ पहिलोचोटि त्यसलाई कब्जा गरेपछि सातौँ शताब्दीमा जस्तो लाग्छ त्यो पहिलोचोटि कब्जा गरेपछि त्यहाँको कन्फ्लिक्ट चाहिँ एकदमै बढी इस्लाम भर्सेस अदर ज्युज र क्रिस्चियनमा त रूपान्तरित भयो त्यस पछाडि पछि चाहिँ अब तपाईँले जुन अघि अटोमन भन्नुभयो त्यो चाहिँ टर्कीको हो टर्कीमा इस्तानबुललाई राजधानी बनाएर चाहिँ बिजेन्टाइन इम्पायर सुरु भयो क्रिस्चियन इम्पायर अनि त्यसले पनि जहिले तहिले त्यसलाई कब्जा गर्न कोसिस गरिराख्यो ईसा मसीहको जन्मस्थान भएको हुनाले अनि त्यस पछाडि अब बिजेन्टाइन इम्पायर सकिएर त्यहाँ अटोमन भनेको मुस्लिम इम्पायर सुरु भयो त्यसले त्यसलाई चाहिँ कब्जा गर्न नदिनेतर्फ र अरू मुस्लिमहरूकै कब्जामा रहिरहनको लागि सङ्घर्ष गरिरह्यो त्यसले कन्फ्लिक्टको लामो सिलसिला छ तर अहिलेको सिलसिला बुझ्न चाहिँ हामीहरूले पहिलो विश्वयुद्धकालीनदेखि बुझ्नुपर्छ कन्फ्लिक्टको सिलसिलाकै कुरा गर्दाखेरि यसमा ओभरअल अघि जुन जुन तीन पक्षको कुराहरू गर्नुभयो त्यहाँ कता न कता ज्युजहरू नै बढी भिक्टिमाइज भइरहेको अथवा बढी उनीहरूले नै पेलिरहेको भनेर भन्दै गर्दाखेरि फेरि हामी अर्कोतर्फबाट अर्को एङ्गलबाट हेरिरहेका छौँ यसलाई चाहिँ कसरी विश्लेषण गर्न सकिन्छ यसलाई चाहिँ यसरी विश्लेषण गर्नुपर्छ पहिलो विश्वयुद्धभन्दा अलिकति अगाडिदेखि संसारमा दुईवटा मुभमेन्ट सुरु भयो एउटा एन्टिसेमेटिक मुभमेन्ट नभनौँ धारणा अर्थ सुरु भयो हजुर अर्को जायोनिस्ट जायोनिस्ट भनेको चाहिँ बताऊ ज्युजहरूको अधिकार संरक्षित हुनुपर्छ र ज्युजहरू सङ्गठित हुनुपर्छ भन्ने फेरि ज्युजहरू चाहिँ त्यो पूर्वी युरोपतिर बसेका आस्किनाजी हुन् कि अब पश्चिम युरोपतिर बसेका सेफार्डिजहरू हुन् उनीहरूको चाहिँ वित्तीय स्रोत चाहिँ उनीहरूको कब्जामा जहिले पनि उनीहरू मनी लेन्डरहरू हुन् इतिहासकै सबैभन्दा पहिलो मनी लेन्डरहरू ज्युजहरू हुन् अथवा अहिलेको भाषामा भन्यो भने ब्याङ्कर गोल्डस्मिथहरू होइन ब्याङ्करहरू तिनीहरू र उनीहरू हरेक देशमा रहेको तर आफ्नो चाहिँ देश नभएको अवस्थामा थिए त्यही स्थितिमा जार निकोलसले चाहिँ यहुदी विरोधी आन्दोलन उनी अर्थोडक्स क्रिस्चियन यहुदी विरोधी आन्दोलन अथवा एन्टिसिमेटिक चाहिँ मतलब एउटा मुहिम सुरु गरे र धेरै यहुदीहरू त्यहाँबाट भिक्टिम भएपछि त्यहाँबाट पलायन भएका यहुदीहरू उनीहरूको पुरातन निजभूमि भनेर आएर यरुसलेमको वरिपरि बसे अनि पहिलो विश्वयुद्ध भइरहँदाखेरि त्यो निकै थियो र क्लाइमेक्समा पुगेको थियो र पहिलो विश्वयुद्धमा पनि पछाडि के गरियो भने मार्क्सिस्ट मुभमेन्टमा चाहिँ जायोनिस्ट मुभमेन्टको भयङ्कर ठुलो सपोर्ट रह्यो त्यही सपोर्टले गर्दाखेरि नै मार्क्सिस्ट मुभमेन्टका टप लिडरको रूपमा रहेका त्यसका लेनिन लेनिन हि वाज ज्युज लेनिन आफै उनीहरूलाई सपोर्ट गरेर अर्थोडक्स क्रिस्चियनहरूको त्यत्रो ठुलो इम्पायरमा अब चाहिँ कस्तो स्थिति आयो भने मार्क्सिजमको नाममा अब स्टालिन पनि चाहिँ आस्केनाजी ज्युज थिए ज्युजहरूको एक किसिमले
वर्चस्व स्थापित सत्ता स्थापित भयो भनौं सत्ता स्थापित भयो यो चाहिँ मतलब पर्दा पछाडीका यस्ता लडाईहरू पनि प्रशस्त थिए र त्यतिखेरै ब्रिटिस एम्पायरले चाहिँ ब्रिटिस चाहिँ राजघरानाले कमिटमेन्ट गरेको थियो बेलायतले कमिटमेन्ट गरेको थियो कि म ज्युजहरूलाई एउटा पवित्र भूमि इजरायल उपलब्ध गराउँछु भनेर तर त्यतिखेर आवश्यकता के थियो भने न त त्यो अटोमन साम्राज्य अन्तर्गत थियो इजरायल न त बिजेन्टाइन त पहिले गइसकेको थियो त्यो चाहिँ ब्रिटिस साम्राज्य अन्तर्गत थियो अब पूर्वतिर उनीहरूले एउटा लाइनै छ के लाइन त्यो लाइनको नाम बिर्से फ्रान्स र बेलायतले त्यो लाइन कोरेका थिए त्यो लाइन अन्तर्गत वेस्ट बङ्गाल त मृत सागरदेखि पश्चिमको भूभाग सबै चाहिँ उसको ब्रिटिस साम्राज्य अन्तर्गत पर्थ्यो अहिलेको इजरायल भने त्यही हो र इजरायलमा चाहिँ त्यो भूमि म दिन्छु भनेर ब्रिटिसहरू बेलायतीहरूको चाहिँ त्यो प्रतिबद्धता थियो र त्यतिखेर किनभने प्रतिबद्धता त्यो जरुरी थियो उनीहरूलाई भने अब यो रुथचाइल्ड परिवार भन्ने तपाईँहरूले सुन्नुभयो संसारको ब्याङ्किङ जसको मा सम्पूर्ण उनीहरूको नियन्त्रित्व छ भन्दा पनि हुन्छ उनीहरूको चाहिँ बेलायती राजघराना सबै पश्चिमी राज्य सत्तासित राम्रो सम्बन्ध थियो र रुचाइलहरू त ज्युज घराना त्यो भएको हुनाले उनीहरूले ज्युजहरूको लागि एउटा पवित्र भूमि काहीँ छुट्टिनुपर्छ भन्ने मान्यतामा उनीहरू लागेका थिए र त्यसलाई उनीहरूले प्रशस्त फन्डिङ त यहाँसम्म कि आइन्स्टाइनले भोइलिन बजाएर पनि जायनिस्ट मुभमेन्टलाई फन्डिङ गरे हो आइन्स्टाइन अल्सो ज्युज ओपन हाइमर अल्सो ज्युज होइन अहिले पनि तपाईँले संसारका धना 50 धनाढ्यको लिस्ट राखेर हेर्नु हो भने ज्युजहरू प्रशस्त छन् होइन माइकल ब्लुमबर्ग भन्नु जर्ज सोरस धेरैवटा छन् अनि त्यो त्यस पछाडि यसको हिटलरले जुन ज्यादती गरे ज्युजहरूमा त्यो ज्यादती गरेपछि त्यहाँबाट पनि पलायन भएर कहाँ जाने निजभूमि त्यहीँ आए त्यहीँ आएपछि अब एउटा कन्फ्लिक्ट सुरु भयो प्यालेस्टाइन भने पनि पवित्र भूमि नै भने देवभूमि नै भने हो अरबिक भाषामा इजरायल भने पनि हिब्रु भाषामा देवभूमि नै भने हो तर त्यसलाई चाहिँ ब्रिटिस राज्यले चाहिँ इजरायल भनेर शासन गरेका थिएन प्यालेस्टाइन भनेर शासन गरेका थिए द्याट वाज प्यालेस्टाइन इजरायल होइन र 48 चाहिँ अब के गर्यो भने उसले प्यालेस्टाइनलाई दुई भागमा विभाजन गर्न खोज्यो ब्रिटिसले एउटा चाहिँ इजरायल अर्को चाहिँ प्यालेस्टाइनहरू अरबहरूको प्यालेस्टाइन भनेर त्यो कुरालाई अरबहरूले मानेनन् नमानेको चाहिँ इजरायली दोस्रो विश्वयुद्ध पछाडि 48 नमानेको चाहिँ अरबहरूले हो इजरायलीहरूले होइन ज्युजहरूले होइन नमाने पछाडि अब राज्य त स्थापित भयो होइन डेभिड भान भन्ने ब्रियन कि के भन्ने चाहिँ मैले नाम ठ्याक्कै बिर्सेँ डेभिड चाहिँ डेभिडे हो उनी त्यहाँको प्रधानमन्त्री भयो त्यस पछाडि अनि अरब भर्सेस अरब भनेको प्यालेस्टाइन भर्सेस ज्युजको कन्फ्लिक्ट सुरु भयो त्यो कन्फ्लिक्टमा तैपनि सहभुक्ति थियो 65 वार भयो 65 वारमा चाहिँ तिनतिरबाट इजरायलले लाई आक्रमण गरियो पश्चिमतिरबाट इजिप्टले उत्तरतिरबाट सिरियाले पूर्वतिर पूर्वोत्तरतिरबाट अथवा पूर्वतिरबाट जोर्डनले सिक्स डेज वार तर त्यो वार गर्दाखेरि तिनैतिर इजरायलले जित्यो र तिनैवटाको भूमि कब्जा गरिदियो जस्तो वेस्ट ब्याङ्क भन्छ मृत सागरको पश्चिमपट्टिको ब्याङ्क त्यतिखेर जोर्डन अधीनस्थ थियो त्यो पनि कब्जा गरिदियो अनि इजिप्ट इजिप्टको साइनाई कब्जा गरिदियो र सिरियाको गोलन हाइट कब्जा गर्यो त्यस पछाडि जिमी कार्टर राष्ट्रपति हुँदाखेरि चाहिँ सुलह गराइदियो इजिप्टसित क्याम्प डेभिड सम्झौतामा सुलह गराएपछि साइनाई फिर्ता गर्यो इजरायलले अहिले इजिप्टसँगै छ साइनाई त्यसो इजिप्टसित चाहिँ उसको तनावहरू शिथिलीकरण भएर गए र त्यस पछाडि पनि प्यालेस्टाइनको मुद्दा त सम्बोधन गर्नु नै थियो अनि नर्वेमा चाहिँ
एउटा अब्राहमिक एकर्ड किन यो त अब्राहमिक मत अर्कै एकअर्काको बीचको द्वन्द हो नि सभ्यताको द्वन्द हो नि त अब्राहमिक सभ्यता अर्कै भिन्न भिन्न सभ्यताको द्वन्दमा त्यस अनुसार चाहिँ टु नेसन थ्योरीका लागि इजरायल पनि लगभग लगभग मानेको अवस्था थियो ओस्लो एकर्डमा ओस्लो एकर्डमा त्यो अब्राहमिक एकर्ड भन्छ तर त्यसलाई त्यसमा माथि पनि चाहिँ मतलब असहमति प्यालेस्टाइनहरूकै बढिरह्यो अनि त्यो के भयो भने उनीहरू त 65 त त्यहाँबाट निर्वासित भएर लेबनान जानु पर्यो पछि लेबनानले पनि हटायो त्यहाँबाट अल्जेरिया जानु पर्यो त्यसबिचमा धेरै आतङ्कवादी एक्टिभिटिज पनि भएका छन् तपाईँहरूको समयले पुग्दैन होइन एउटा चाहिँ मुभी पनि छ 90 Days इन एन्टेबे भन्ने त्यो पनि हेर्नु होला होइन अनि म्युनिक ओलम्पिकको एउटा ट्रेजिक घटना छ होइन आतङ्कवादीहरूले यो प्यालेस्टाइनहरूले इजरायली खेलाडीलाई अपहरण गरेर मारेको सबैको हत्या गरेको त्यस्ता धेरैवटा घटना त्यस पछाडि चाहिँ अनि त्यो अब्राहमिक एकर्ड पछाडि खास गरिकन यासिर आराफातले पछि उनी चाहिँ शान्तिपूर्ण मार्गमा आएर टु नेसन थ्योरीलाई स्वीकार गर्छु भनेर इजरायलसित सुलह गरेर सबै प्यालेस्टाइनहरूलाई इजरायलभित्रै लिएर आएर वेस्ट ब्याङ्क र गाजापट्टीमा उनीहरूको कन्सन्ट्रेसन बढी भयो अरूतिर पनि छन् होइन अनि त्यहाँ चाहिँ अब एउटा प्यालेस्टाइन अथोरिटी निर्माण गर्ने भनेर प्यालेस्टाइन अथोरिटी निर्माण गरियो पहिले चाहिँ अब यासिर आराफात नै त्यसको राष्ट्रपति भए अहिले मोहम्मद अब्बास छन् क्यारा राष्ट्रपति होइन अनि संसारका अहिले पनि 90 देशमा प्यालेस्टाइन अथोरिटीको मिसन छ राजदूतावासै चाहिँ भनेको छैन एम्बासी नै भनेको छैन कतिपटले एम्बासी पनि भनेको छ अरबियन स्टेटहरूले अहिले पनि 90 देशमा प्यालेस्टाइनहरूको मिसन छ राजदूतावासैको रूपमा काम गर्छन् उनीहरूले आफै चाहिँ पासपोर्ट छुट्टै इस्यु गर्छन् इजरायलको पासपोर्ट होइन प्यालेस्टाइन अथोरिटीको छुट्टै पासपोर्ट म त्यही फर्केर आएँ जस्तो यो ऐतिहासिक सम्झौता अन्तर्गत जुन ओस्लो सम्झौतासम्म आइपुग्दाखेरि इजरायल र प्यालेस्टाइन चाहिँ द्वन्द्वको टुङ्गोमा पुगिएको एक प्रकारले देखिए पनि 30-40 वर्षपछि त्यस्तो त सम्भव भएन फेरि कारण चाहिँ के देखियो यसको कारण के हो भने सबभन्दा यसको कारण भनेको ज्युजहरूसित भन्दा बढी कारण प्यालेस्टाइनहरूसित छ प्यालेस्टाइन मुभमेन्ट दुई भागमा विभाजित भयो 85 जस्तो लाग्छ हमासको गठन भयो यसको यो यसको एब्रिभिएसन अरबिकमा लामो छ यो चाहिँ छोटकरी हो यो है लामो छ एब्रिभिएसन यसको अनि हमासको चाहिँ के थियो भने यो चाहिँ जिउलाई निषेध गरेर त्यो प्यालेस्टाइन मात्रै राज्य निर्माण हुनुपर्छ र जिउलाई त्यहाँबाट निषेध गर्नुपर्छ अथवा यहुदीहरूलाई निषेध गर्नुपर्छ भन्ने उसको मुभमेन्ट हो निषेधको मुभमेन्टमा हमास लाग्यो सहभुक्तिको मुभमेन्टलाई उसले स्वीकार गरेन त्यसका लागि उसले छुट्टै सेना गठन गरेर अहिले पनि कहाँ त प्यालेस्टाइन सेक्युरिटीको छुट्टै छ उसले त्यहाँको टेरोरिस्टसँग सम्बन्धित सूचना इजरायलसित साझेदारी गर्नुपर्छ पासपोर्ट ककडलाई इस्यु गर्यो त्यो पनि इजरायलको सूचनामा हुनुपर्छ त्यो सबै उनीहरूको त्यो एकर्डमा उल्लेख भएको हुन् एउटा त अब मोहम्मद अब्बासहरू र त्यहाँका कम्युनिस्टहरू चाहिँ यता पिएलओतिर छन् हमास छुट्टै एक्लै छ अब हमासलाई चाहिँ हिजबुल्लाहरूले पनि समर्थन गर्न यसपालि होइन यमनी हुथीहरूले समर्थन गरेका छ यो बहुत पोइन्ट टु बी नोटेड कस्तो छ भने हुथी हिजबुल्लाहले समर्थन गरेका छ ठिक गरिस बहादुरीका साथ लडिस हामी पनि तँसँग लड्न आउँछौँ यसलाई अलिकति प्रिसाइजली हामी त्यतातिर जाउँ सर यो हमासको कुरा यसको ओरिजिनको कुरा यो किन चाहियो प्यालेस्टाइन जहाँ आफ्नै सेना छैनन् पुलिस छैन तर हमास एउटा कि चाहिँ इलिमेन्ट बनेर आएको प्यालेस्टाइनको सेक्युरिटी फोर्सेसहरू छ जुन तरिकाबाट पुलिस आफ्नै खालको पुलिसहरू छ अब हमासको चाहिँ के भने यहाँ दुईवटा मुद्दा अलग अलग किसिमको जरुरी छ हमासलाई यतिखेर जुन तरिकाबाट हेरौँ त इजरायल यति सोफिस्टिकेटेड चाहिँ एउटा सेक्युरिटी उसलाई पनि नेटलाई पनि उसले चिरिसकेको छ कसले इन्जेक्ट गर्छ हमासलाई म भन्दैछु यसलाई दुई पाटामा हेर्नुपर्छ एउटा प्यालेस्टाइन मुद्दा प्यालेस्टाइन मुद्दाको समर्थन गर्नु भनेको हमासको समर्थन गर्नु होइन प्यालेस्टाइन मुद्दाले चाहिँ यहुदीसित सहभुक्तिको आधारमा त्यो चाहिँ हजरत मुसा र चाहिँ मतलब दाउदको पनि जुन स्थल हो त्यो पवित्र स्थलमा हामी पनि बस्न पाउनु पर्यो भन्ने उनीहरूको छ अथवा चाहिँ मतलब
अर्को टेम्पल माउन्टेनको आफ्नो विवाद अर्को छ है, उनीहरू चाहिँ त्यो आधारमा अगाडि बढ्छन् उनीहरू। हमास भनेको चाहिँ ज्यूजहरू बाहिरबाट आएका हुन्, ज्यूजहरूलाई लगेटेर यो सम्पूर्ण भूभाग हाम्रो कब्जामा हुनुपर्छ भनेर हमासको मान्यता छ र उसको एक्टिभिटिज पनि चाहिँ टेरोरिस्ट एक्टिभिटी नै छ। अब यहाँ समस्या कहाँनिर आयो भने प्यालेस्टाइनहरूले जब निर्वाचनमा सहभागी भए, प्यालेस्टाइन अथोरिटीको है, फेरि इजरायलको होइन, प्यालेस्टाइन अथोरिटीको निर्वाचनमा सहभागी हुँदाखेरि चाहिँ एउटा पब्लिक ब्लन्डर भयो। जसरी जर्मनहरूले हिटलरलाई जिताएर पब्लिक ब्लन्डर गरे, त्यस्तै पब्लिक ब्लन्डर भयो। सबभन्दा ठुलो पार्टीको रूपमा हमास आयो निर्वाचनबाट पनि। अब प्यालेस्टाइनको छुट्टै सेक्युरिटी आउटफिट छ, उसको छुट्टै सेना छ। प्यालेस्टाइनको जुन सेक्युरिटी आउटफिट र हमासको सेना अलग अलग छ। त्यो अवस्थामा हमासलाई अब भनिहाल्ने, हुथीहरूले समर्थन गरिरहेका छ, हेजबुल्लाले समर्थन गरेका छ भनेपछि, हुथी र हेजबुल्लाले समर्थन गरेका छ भनेपछि ओभियसली इरानले त्यसलाई चाहिँ मतलब लजिस्टिकहरू उपलब्ध गराइराख्या होला, अथवा संसारमा यत्रो चाहिँ अलकायदाको हेऱ्यौँ, आइएसआइएसको स्थिति हेरौँ, तिनीहरूको पनि काहीँ न काहीँबाट त्यहाँ जोडिएको हुनसक्छ। अब यो चाहिँ इन्टेलिजेन्सको कुरा हो, कहाँ कहाँबाट उनीहरूलाई लजिस्टिक र वित्तीय सहयोगहरू आइरहेका छ। तर यसपालिको अचम्मको विषय चाहिँ के भयो भने, उसलाई त वास्तवमा मिसाइल र रकेटबाट सिल गरेका थियो यरुसलम लगायतका उनीहरूका मतेल अबिब लगायतका सहरहरू, त्यो सिललाई पनि ध्वस्त पार्ने गरी यति ऱ्यापिडली उनीहरूले चाहिँ रकेटहरू फायर गरे, मिसाइलहरू फायर गरे कि त्यो सिल गरेर त त्यत्रो धेरै 800-900 इजरायलीहरू अहिलेसम्म मरिसकेका छन्। अब इजरायलले पनि यो त संसारकै बहादुर राष्ट्रमध्ये एक हो है, र उसले ऋषि प्रकट त गर्न सुरु गरिसकेका छ। तर यसले अब डरलाग्दो स्थिति चाहिँ के छ भने, अन्तर्राष्ट्रिय राजनीतिमा तिनवटा फ्ल्यास पोइन्टमा अब चाहिँ इस्क्यालेसन सुरु भयो। एउटा त युक्रेनमा सुरु भइराखेकै थियो पहिले नै, त्यस पछाडि पश्चिम अफ्रिका होइन, त्यो पनि नाइजेरियाको धैर्यता जुन दिन टुट्छ, पश्चिम अफ्रिकामा पनि यो हुने नै वाला छ, हुने नै देख्छु म। र अझ यो भर्खरै के अरे तख्ता पलट भएको नाइजर, नाइजरको रवैयाले त झनै त्यो सम्भावना बढेर गएको छ। अब अहिले तेस्रो फ्ल्यास पोइन्ट चाहिँ नि इजरायलमा सुरु भयो। अब यसलाई अरबियन राष्ट्रहरूमा इजिप्टको, जोर्डनको र मोरक्को एक किसिमको प्रतिक्रिया छ, रेस्पोन्स छ। युएई र साउदी अरेबियाको एक किसिमको रेस्पोन्स छ, होइन मैले मोरक्को भने ओमन पनि, ओमन, मोरक्को, इजिप्ट र जोर्डनको एक किसिमको छ, साउदी अरेबिया र युएईको एक किसिमको छ, कुवेत र कतारको एक किसिमको छ, होइन अब हुती, हेजबुल्ला र इरानको एक किसिमको छ। यो चार किसिमका त्यसलाई चाहिँ रेस्पोन्सहरू आइराखेका छन्। साउदी अरेबिया र युएईको चाहिँ प्यालेस्टाइनको अधिकार स्थापित होस् अथवा अब्राहमिक एकड अनुसार सबै कुरो निर्णय होस् भन्ने पक्षमै छन्। तर इस्क्यालेसन भइहाल्यो भने आफू सहभागी नै हुने स्थितिमा चाहिँ जाने देखिएन। तर हुथी, हिजबुल्ला र इरानको आफै सहभागी हुने हदसम्मको देखियो। मोरक्को, ओमन, इजिप्ट र जोर्डनको धेरै नै नरम छ, र भोलि चाहिँ हमाससित कुनै कन्फ्लिक्ट भयो भने हमासको विरुद्धमा नै लाग्ने उनीहरूले चाहिँ लगभग प्रतिक्रियाले देखाउँछ उनीहरूको चाहिँ। यसरी चार किसिमको प्रतिक्रिया अरबभित्रै देखिएको छ अहिले। अब यसले चाहिँ यो अब अमेरिकाले आफ्नो जङ्गी बेडाहरू र सेनाहरू त्यता डिप्लोय सुरु गरिसकेका छ र आफ्ना सम्बद्ध राष्ट्रलाई पनि भनिसकेको अवस्था छ। अब फ्रान्स र बेलायतहरू गएर त्यो फ्रेङ्कोफोन अफ्रिका अथवा वेस्ट अफ्रिकामा फस्ने, अमेरिका आएर मध्यपूर्वमा फस्ने, रुस त युक्रेनमा फसिसकेका छन्। यसरी महाशक्तिहरू चाहिँ तिनतिर फस्यो भने अब यो चाहिँ भारत र चाइनाको अवस्था कस्तो भएर अगाडि बढ्छ, यो चाहिँ अन्तर्राष्ट्रिय राजनीतिको बडो मलाई चाहिँ म त
रोमाञ्चक विषय लागेछ अहिले पुगे पनि कन्फ्लिक्ट मा जसरी अगाडि देखिन्छ त्यो हुँदैन भन्ने कुराहरू हामी सरासर एउटा बेसिक नलेजमा पनि डेभलप गरिरहेका हुन्छौँ इन्टेलेक्चुअल पर्सनले पनि त्यो कुराको डिस्कस गरिराख्नु भएको हुन्छ विशेष गरेर वेपन र पोलिटिकल जुन खालको विस्तार हुन्छ त्यसले चाहिँ एउटा न एउटा देश चाहिँ जन्मिन्छ जो चाहिँ शक्तिशाली भएर आउँछ भन्ने खालका कुराहरू पनि कता न कता अघि यहाँले इङ्कित गरिसक्नु भएको छ अब यो सबै कुराहरू गर्दै गर्दाखेरि जुन ल्यान्ड धर्म सम्प्रदायको सिधा सिधा भन्नुपर्दाखेरि प्यालेस्टाइन र इजरायलको त्यो कता न कता त्यो देखिए पनि सभ्यताको लडाई देखिए पनि जस्तो ब्याकफोर्स चाहिँ के कुराले इङ्कित गर्छ त अथवा के कुराले चाहिँ बेस बनाउँछ त भन्ने कुरामा यहाँ जोड्ने हो भने वर्षौँदेखि इजरायल प्यालेस्टाइनको द्वन्द्वको अवधिको समाधान नहुने कारण मध्येमा चाहिँ अन्य देशहरूको प्रभाव अब जसरी देखिँदैछ जसरी हुँदैछ यसलाई चाहिँ अघि यहाँले त साउदी अरबको कुरा अमेरिकाको कुराहरू धेरै कुराहरू गरिसक्नु भयो अब चाइनाको के होला अर्को के होला यो सबै इन्फ्लुएन्सलाई चाहिँ मेजरमेन्ट गर्ने यसको चाहिँ मुख्य कारण चाहिँ के देख्नुहुन्छ के भन्छु भने अरब जुन मुस्लिमहरू छ नि यो नै दुई भागमा विभाजित भयो यसको समस्या ज्युसित भन्दा बढी ज्युजमा पनि अरबलाई निषेध गर्ने खालको धारणा भएका दक्षिणपन्थीहरू नभएको होइन इजरायल हामीहरू जसरी यहाँ देख्छौँ इजरायल त देखे अनुसार नै एकदमै कन्जर्भेटिभ देश हो कन्जर्भेटिभ त नभनौँ अर्थोडक्स देश हो क्या कन्जर्भेटिभ त म आफूलाई पनि कन्जर्भेटिभ भन्छु अर्थोडक्स देश हो त्यहाँ तपाईँलाई विचित्र लाग्ला होइन हस्पिटलमा बसेको एउटा बिरामीले त्यहाँ ल्याएर अर्को बिरामी दुईवटा बेड भएको रुम छ भन्नुहोस् अर्कोले ल्याएर पर्क खायो भने त्यसको विरुद्ध उजुर गर्न सक्छ पर्क त निषिद्ध छ जिउजहरूमा पनि होइन ट्रेडिसनल्ली त्यहाँ महिलाहरू मात्रै जाने छुट्टै बिच छ पुरुष मात्रै जुन जाने छुट्टै बिच छ दुइटै एकैचोटि जाने छुट्टै बिच छ हेर्नुहोस् त्यस्तो प्रकारको अर्थोडक्स स्टेट पनि हो अनि त्यस्तो ठाउँमा एकदम चरम दक्षिणपन्थीहरू नहुने कुरो होइन अरबहरूलाई चाहिँ निषेध गर्नुपर्छ भन्ने मान्यताका मान्छेहरू छन् त्यहाँ पनि तर पनि उनीहरूले चाहिँ जसरी हमासको वर्चस्व ठुलो छ त्यस किसिमको वर्चस्व प्राप्त पनि गरेका छैनन् ज्युज कम्युनिटीमा अर्को कुरो उनीहरूको छुट्टै चाहिँ मतलब मिलिटरी आउटफिट पनि छैन र उनीहरूको एक्टिभिटिज भनेको टेरोरिस्ट एक्टिभिटिज पनि छैन त्यो भेद छुट्याउन जरुरी छ म जब चाहिँ मतलब प्यालेस्टाइनको मूल प्रवाहले खास गरिकन पिएलओले चाहिँ टु नेसन थ्योरीको स्वीकार गरेर ज्युजहरूको अस्तित्वलाई स्वीकार गर्ने जुन मान्यता छ त्यो मान्यतामा हमास कि आइपुग्नु पर्यो कि हमास निषेधित हुनु पर्यो नभए यसको अर्को कुनै समस्याको समाधान छैन कि हमासलाई इलिमिनेट गर्न सक्नु पर्यो कि हमासले चाहिँ त ओस्लो एकर्डको कुरालाई मान्न पर्यो टु नेसन थ्योरीलाई ज्युजलाई म इलिमिनेट गर्दिनँ भनेर भन्नु पर्यो सहभुक्तिको सिद्धान्तलाई स्वीकार यतिखेर त्यो वारको ग्राउन्ड रियालिटी हामीले हेऱ्यौँ भने त्यसलाई क्यालकुलेट गऱ्यौँ भने जुन गाजापट्टिबाट हमासहरूको आक्रमण भयो इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले त अब इलिमिनेट गर्ने इन्टायर गाँजा नै हामीले इलिमिनेट गर्छौँ सफाइ गर्छौँ भन्ने खालको त्यो खालको इभोकेसन दिइसक्नु भएको छ अथवा त्यो खालको वक्तव्य दिइसक्नु भएको छ यसलाई यो गाँजापट्टि र वेस्ट ब्याङ्कको रियालिटीलाई अलिकति दर्शकहरूको लागि बुझिने गर्ने अब यस के छ भन्नुहुन्छ भने भोलि इजरायलको जियोग्राफी बुझौँ होइन दक्षिणपट्टि अलिकति त्यो मरुभूमि छ साइनाईको छेउतिर अनि गाँजापट्टि भनेको चाहिँ भूमध्य सागरसित सटेको इलाका फेरि त्यहाँ चाहिँ गाजापट्टीमा चाहिँ प्यालेस्टाइनहरूको वर्चस्व प्यालेस्टाइन अथोरिटी अन्तर्गत अनि त्यस पछाडि फेरि बिचमा इजरायल अनि त्यसको पूर्वपट्टि वेस्ट ब्याङ्क भन्दाखेरि चाहिँ पश्चिमतिर होला भन्छन् तर गाजापट्टिको पूर्वपट्टि वेस्ट ब्याङ्क भनेर चाहिँ मृत सागरको पश्चिम छोरको किनार भएको हुनाले वेस्ट ब्याङ्क भनेर आउँदैन यो वारले अहिले वेस्ट ब्याङ्कलाई चाहिँ केही समस्या पारेको छैन अहिले वेस्ट ब्याङ्कमा पनि त्यो स्वाभाविक रूपले समस्या छ अहिले मेनली चाहिँ अहिले गाजापट्टिबाटै हमासले चाहिँ गाजापट्टिमै आफ्नो बेस बनाएको छ अहिले त्यो स्थिति छ भनिसके पछाडि अब यतिखेर अब यसको इन्ड गेम एउटा फरेन अफेयर्स एक्सपोर्टको क्यापेसिटीबाट यो कस्तो देख्नुहुन्छ के हुन्छ यसको इन्ड गेम चाहिँ के भने जहिले तहिले रक्तपातपूर्ण वातावरण कहिलेसम्म भन्ने प्रश्न त अन्तर्राष्ट्रिय समुदाय अगाडि आएको छ त्यसकारण अन्तर्राष्ट्रिय समुदायले अब यो अब सेक्युरिटी काउन्सिलको बैठक पनि बस्दैछ
यद्यपि राष्ट्रसंघको प्रभावकारिता यो पछिल्लो दशकमा हेर्नु हो भने कमजोर हुँदै गएको छ. कन्फ्लिक्टको रेजका कुराहरू जसरी प्रश्नको रूपमा उठे, समाधानका कुराहरू पनि यति बेला उठिरहेका छन्. के हो त आफ्टर द्याट भन्ने कुराहरू भइरहँदाखेरि एउटा एक्सपर्टको लेन्सबाट कसरी इभ्यालुएट गर्नुहुन्छ? अब समाधान चाहिँ अब राष्ट्रसङ्घ सुरक्षा परिषदको बैठक पनि बस्दैछ. यसमा समाधानको चाहिँ विषय अन्तर्राष्ट्रिय समुदायले खोजिसकेको पनि हो टु नेसन थ्योरीको रूपमा. त्यो टु नेसन थ्योरीको कुरा चाहिँ सर्वसम्मत रूपमा प्यालेस्टाइनहरूमा स्वीकार्य नभएको कारणले गर्दाले आजसम्म यो लम्बित विषय भइआएको छ. तर अब चाहिँ अन्तर्राष्ट्रिय समुदाय एउटा समाधानको अलिकति आशा चाहिँ मलाई कहाँ छ भन्नुहुन्छ भने, अहिले इजरायलको पनि प्यालेस्टाइनलाई निषेध गर्ने मान्यता त होइन. हमासलाई चाहिँ को एक्टिभिटीलाई निषेध गर्ने मान्यता हो. र अन्तर्राष्ट्रिय जुन जायोनिस्ट समुदाय छ, ज्युजको जुन समुदाय छ, त्यो समुदायको चाहिँ रसियामा पनि ठुलो सफ्ट पावर छ. भ्लादिमिर पुटिन पनि त्यो समुदायको विरुद्ध जान सक्ने अवस्था छैन. अब चिनहरूको महाशक्ति हो. चिनमा तत्कालीन स्टालिनले माओ जेदुङलाई समर्थन नगरेको भए माओ जेदुङको उदय हुँदैन थियो चिनमा. त्यसको पछाडि पनि एउटा घुमाउरो पाराले जायनिस्टहरूको ठुलो चाहिँ हात छ. र अहिले चिनको प्रगतिमा यहुदीको पुँजी ठुलो कारक तत्त्व हो. त्यस कारण चिनमा पनि यहुदीहरूको ठुलो सफ्ट पावर छ नै. अब अमेरिकामा त अलरेडी छ होइन यहुदीहरूको सफ्ट पावर. पश्चिम युरोपमा छ. भारतको र उनीहरूको चाहिँ एकदम राम्रो सम्बन्ध छ. यो स्थितिमा एउटा एकदमै अल्टिमेट नराम्रो परिस्थितिको कल्पना गर्दाखेरि सबभन्दा ठुलो समस्या भनेको पाकिस्तान हो, जो एउटा मात्रै न्युक्लियर वेपन भएको स्टेट जसले हमासलाई समर्थन गरिरहेको छ, हमासको कृत्यलाई समर्थन गरिरहेको छ. तर पाकिस्तानको आफै बदहाली छ अहिले आर्थिक रूपले. यो बदहालीको अवस्थामा एटम बमको धमास लिएर हमाससित चाहिँ उभिन्छ भन्ने मलाई चाहिँ लाग्दैन पाकिस्तान. र उसलाई पनि अब फेरि अमेरिका लगायत रसियाका आफ्ना किसिमका सर्ट पावर छन्, चाइनाको आफ्नो सर्ट पावर छ पाकिस्तानभित्र. त्यस कारण त्यति सजिलो चाहिँ अवश्य छैन. त्यो स्थिति हेर्दाखेरि हमासलाई स्क्विज गरेर टु नेसन थ्योरीको अवस्था इम्पोज गर्ने त्यहाँ बाहेक अन्तर्राष्ट्रिय समुदायसित विकल्प छैन. यसमा अरू संसारका अरू इस्युहरूमा तमाम किसिमका डिफरेन्सेस भए पनि यो हकमा यो मुद्दामा चाहिँ फेरि रुस, अमेरिका, पश्चिम युरोप, भारत, चिन सबै एक ठाउँ हुन्छ. इन्ट्रेस्टिङ यो एउटा डिस्कसनको एउटा इन्ट्रेस्टिङ सिनारियोमा हामी आइपुगेका छौँ. र तपाईँले जुन तरिकाबाट यसको एन्ड गेम अथवा सोलुसन दिइरहनु भएको छ, टु नेसन थ्योरीलाई इम्पोज गर्नुपर्छ अब भन्ने खालको कुराहरू. अभियसली हामी अलिकति फ्ल्यासब्याकमा जाने हो भने मिड नाइन्टिज यो एउटा आफैमा उसले गर्दाखि आउँछौँ हामी. यासिर अराफात, इज्जाक रबिनको कुरा गर्दाखेरि जुन तरिकाबाट उहाँले त ज्यानै गुमाउनु पर्यो, कता न कता जेरुसलमको यो सेन्टर स्टेजमा दुईवटा नेसन एकातिर दुइटै रिलिजियस टेन्डेन्सी बोक्छन् संसारमा. अब त्यो धर्मलाई इम्बोडी गरेर हिँडेका देशहरू, त्यो समाजहरू चाहिँ विकास हुँदैनन् भन्ने न्यारेटिभ्सहरू नेपालमा पनि यो कुरालाई इन्स्टान्सेस बनाउन मिल्छ भनेर भन्यो भने के भन्नुहुन्छ तपाईँ? त्यसरी चाहिँ मिल्दैन. म त्यो चाहिँ भाष्यको चाहिँ म आफै पनि व्यक्तिगत रूपमा पनि विरोधी. यसका आफ्नै तपाईँका चाहिँ मतलब एकाडेमिक जस्टिफिकेसन त छँदैछन्. त्यसको सँगसँगै हरेक मान्छेको निजत्व हुन्छ नि सोत्तो, त्यसका आधारमा विरोधी. तपाईँले सभ्यतालाई र सभ्यताको जरोलाई निषेध गरेर निषेध हुँदैन र निषेध पनि गर्नु हुँदैन. र यी तमाम अहिले विश्वमा आएका समस्याको हो चाहिँ मतलब रुट कजै ती भएको छ. एकजना अब्राहमिक मतको, विशेष गरेर ज्युज बाहेकको अब्राहमिक मतको एकजना मान्छे एउटा गाउँमा गयो भने अर्कालाई पनि अब्राहमिक बनाउन खोजिहाल्ने.
त्यहाँ चर्च बनाउन खोजिहाल्ने अथवा मस्क बनाउन खोजिहाल्ने, ज्यूजहरूले कन्भर्सन गर्दैनन्। त्यसको आधारले तपाईँले त्यसको यरुसलेमको प्राधिकार हेर्दै जानुभयो भने त हजरत मुसाको अनुयायीको रूपमा त ज्यूजहरू सबभन्दा पहिले त्यहाँ स्थापित भएका हुन् नि त। त्यो त्यसको सेङ्क्टिटीलाई चाहिँ त नभत्काउने गरी, त्यसको पवित्रतालाई चुनौती नदिने गरी अलग अलग किसिमले प्रार्थना गर्नका लागि चाहिँ अब त्यो एउटा भित्तामा तपाईँले प्रार्थना गरेको देख्नु भएको छैन त्यो क्लिपमा, त्यो प्रार्थना गर्नका लागि मुस्लिम र क्रिस्चियनहरूलाई पनि त यहुदीहरूले निषेधै गरेको त होइन नि त, प्रार्थना गर्न त पाइन्छ नि, तर यहुदीको होइन भन्न चाहिँ पाइएन क्या। किन अब्राहमिक मतको सबभन्दा पुरातन संस्कृति अथवा पुरातन मत भने त ज्यूजहरू नै हुन्। अहिले पनि त के भन्छ मुसा र डेभिडलाई नमानिकन त न क्रिस्चियन तलको रुट तल आउँछ न चाहिँ मतलब मुस्लिमकोहरूको इस्लामको रुट तल आउँछ होइन, विकसित हुन्छ। त्यस कारण यो चाहिँ त न्याय भनेको चाहिँ कसैको आग्रहबाट प्रभावित हुनु हुँदैन र वर्चस्वबाट पनि प्रभावित हुनु हुँदैन। यहुदीहरूको साह्रै सानो जनसङ्ख्या छ दुनियाँमा हो, अब क्रिस्चियन र मुस्लिमहरूको जनसङ्ख्या धेरै ठुलो छ, तर इजरायलमा चाहिँ यो जुन यरुसलेम हो, यरुसलेममा पहिलो क्लेम अथवा पहिलो सभ्यता कसैको अधिकार राख्छ अहिले रहेका सभ्यताको भनेको त्यसको चाहिँ मतलब ज्यूजहरूको लाग्छ। त्योभन्दा अगाडि मित्तानीहरू थिए होला होइन, मित्तानी अब त 1500 मित्तानी र हाइटीहरूको चाहिँ युद्ध भएको कुराहरू पनि आउँछ, त्यो अलग हो। किन अब अलिक मेरो त मत अलग छ, तर संसारमा कन्टिन्युसली 10,000 वर्षदेखि इनहेबिटेसन भएको क्षेत्र भनेको त्यही हो भनेर मानिन्छ, दमस्कसदेखि यरुसलेमसम्म त्यो क्षेत्र हो भनेर मानिन्छ, वैज्ञानिकहरूले त्यसै भन्छन्। तर हामीहरूको चाहिँ के, मेरो त एउटा सिम्पल मत छ, जसले चाहिँ फायर क्रिमेसन गर्छन् तिनीहरूको त चियान गाडी छैन भनेर हामीहरू पहिले थिएनौँ भन्न चाहिँ पाइँदैन भन्ने मेरो त अलिकति अलग यो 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 डिस्कसनमा यो फ्रम नोवेयर एउटा जिज्ञासा तपाईँसँग आयो। अहिले पछिल्लो समयमा जियो पोलिटिक्समा देखिएको यो कुरा, जुन बेन्जामिन नेतान्याहू र हाम्रो छिमेकी भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको त्यो ब्रोमान्स बडा गजबको देखिन्छ ग्लोबल स्टेजहरूमा, त्यसको पछाडिका दृश्यहरूमा, किनभने त्यही भारत हो जसले इजरायललाई एउटा प्रधान चाहिँ एउटा त्यति धेरै पोजिटिभ रिलेसन थिएन कुनै समयमा, भने पछिल्लो समय बिजेपी लेट गभर्मेन्ट आरएसएस लेट भनौँ अझ, यो सम्बन्धलाई तपाईँले कसरी हेर्नु भएको छ? जतिखेर चाहिँ अब नेहरूको पालामा इजरायललाई भारतले अस्वीकार गरे र त्यतिखेर बिपी कोइरालाले इजरायललाई स्वीकार गरेको, त्यसले गर्दा बिपी र नेहरूको बिचमा एउटा कन्फ्लिक्ट पनि स्थापित भएको इतिहासमा दर्ज भइसकेको घटना हो। तर पछिल्लो अध्यायमा भारतका लिबरल र लेफ्टहरूभन्दा चाहिँ जब कन्जर्भेटिभहरू चाहिँ इजरायलहरूसित फ्रेन्डली देखिएका हुन्, इन्दिरा गान्धीको पालामा पनि आरएसएस र बिजेपी त्यतिखेर सङ्घ जनसङ्घ जनसङ्घ र आरएसएससित चाहिँ इजरायलीहरूको सम्बन्ध ठिकठाकै थियो, भारतमा चाहिँ त इन्दिरा गान्धीका पालामा पनि थियो। त्यस कारण नरेन्द्र मोदीको बेन्जामिन नेतान्याहूभन्दा पनि इजरायलसित जुन सम्बन्ध छ त्यसलाई हामीहरू आरएसएस र तात्कालीन जनसङ्घको आँखाबाट हेर्नुपर्छ, अटल बिहारी वाजपेयीको आँखाबाट हेर्नुपर्छ, त्यसैको निरन्तरता हो यो भनेको। जस्तो धेरै कुराहरू त पोलिटिकल्ली पनि आउँछ भन्ने कुराहरू हो, अब यति बेला द्वन्द्वको पहिलो रेस्क्यु भनेको आफ्नो देशका नागरिकहरूलाई नै उद्धार गरेर ल्याउनु भन्ने नै हो, तर हामी यहाँ कता न कता जोडिरहेका छौँ, सम्बन्धका कुरा जोडिरहेका हुन्छौँ, त्यसपछि कन्फ्लिक्ट देशमा श्रम स्वीकृतिका कुराहरू जोडिरहेका हुन्छौँ, यो धेरै कुराहरू भन्दा सिधा सिधा होला। तर म सिधा सिधा भनिदिन्छु यसलाई, म सिधा सिधा भनिदिन्छु, तपाईँ हेजबुल्ला हुथी र इरानको न्यारेटिभमा लामा बहकिने छुट नेपालमा छैन, यद्यपि त्यो सञ्जाल र सञ्चारमा काहीँ कतैबाट यो कुराहरूको त दबाबकारी उपस्थिति देखेको छु मैले, त्यो छुट छैन नेपाल राज्यलाई एक, र दोस्रो कुरा
हामीले जुन सऊदी अरब युएई कतार र कुवेत यी त्यहाँका हाम्रा नागरिकहरूको बारेमा हामीहरूले सोद्धाखेरि यी चारवटा देश जोसित हामीहरूको श्रम सम्बन्ध छ, अर्को पूर्वतिर छ त पनि मुस्लिम बहुल राष्ट्रै हो मलेसिया जोसित हाम्रो श्रम सम्बन्ध छ, ती श्रम सम्बन्ध भएका देशसित कुनै प्रकारको सम्बन्ध बिग्रिने अवस्था अहिले होइन। यी सबै देशले पनि हमासको कृत्यलाई पुरै सहयोग टु नेसन थ्योरीलाई उनीहरूले सहयोग गरेका छन्, उनीहरूले मानेका छन्। प्यालेस्टाइनको चाहिँ मतलब चाहिँ एउटा राष्ट्र निर्माण हुनुपर्छ भनेर उनीहरूले भनिआएका छन्, तर जिउदलाई निषेध गर्नुपर्छ उनीहरूले भनेको अवस्था होइन। त हामीले पनि बारम्बार प्यालेस्टाइनमा भएका कतिपय घटनालाई इजरायलको विपक्षमा हामीहरूले राष्ट्रसङ्घमा मतदान पनि गरेका छौँ भने अहिले हाम्रा नागरिकहरूलाई चाहिँ त्यहाँबाट रेस्क्यु गर्दाखेरि इजरायलको सरकारसित हामीहरू उभिँदाखेरि त्यसले अन्यथा अर्थ राख्दैन, यो कुरो क्लियरली सबैले बुझ्नुपर्छ। तर कदाचित हामीहरू नभक्यौँ, जस्तो भारतमा सिमी होइन इन्डियन मुजाहिदिन जस्ता सङ्गठनहरूले हाम्रो पनि तराई क्षेत्र र पहाड क्षेत्रमा पनि प्रभाव जमाउन सक्छन्। यिनीहरू त हमाससित उभिन्छन्, सिधा कुरो छ। त्यो अवस्थामा सेक्युरिटीको हिसाबले हाम्रो एकदमै आन्तरिक रूपमा पनि चनाखो हुनुपर्छ, किन हामीहरूले साम्प्रदायिक तनाव तिन चार ठाउँ भोगिसक्यौँ यही बिचमा है भोगिसकेका छौँ। र यो इस्लामिक टेरोरिस्ट आउटफिटहरूको एक्टिभिटिजको बारेमा हामी जति चनाखो हुनुपर्ने हो हाम्रो राज्य त्यति चनाखो भइरहेको छैन। यो मैले धेरै पहिलेदेखि यो कुरो उठाइराखेको छु, यसले मलाई चाहिँ व्यक्तिगत रूपमा केही जोखिमहरू पनि भएका हुन्। यसबाट हामीहरू एकदमै चनाखो भएर कसरी त्यस्ता अवाञ्छित क्रियाकलापहरूलाई हामीहरूले नियन्त्रण गर्ने, इन्टेलिजेन्सको चाहिँ मतलब इन्फर्मेसनहरू कसरी हामीहरूले चाहिँ एकअर्कासित साटासाट गर्ने त्यतातर्फ लाग्नुपर्छ, न कि एक किसिमको यो सडकीय चाहिँ मतलब यो छिपछिपे अभिमत र सञ्जाले अभिमत जुन छ रगत देखेर आनन्दित हुने, कुनै ठुलो बिजनेस हाउसलाई अप्ठ्यारो परेर त्यो चाहिँ मतलब टाट पल्ट्यो भने त्यस्तो न्युज आनन्द भन्ने जुन एउटा स्याडिस्टिक साइकोलोजी खास गरिकन यो त यो लामो समय छ यसको इतिहास। यो भारत स्वतन्त्र भए पछाडि नै त्यहाँ एउटा इस्लामो लेफ्ट एउटा मत सुरु भएको प्रशस्त छ भारतमा पनि, तपाईँ त्यसको चाहिँ मतलब अहिले चाहिँ रुट धेरै विकसित भएको छ र एकाडेमियामा खुब ठुलो प्रभुत्व उनीहरूले जमाइसकेका छन्। हो तिनीहरूको तिनीहरूका चेला चपेटाहरू त नेपालमा पनि छ, तिनीहरूले जसरी मस्तिष्क नियन्त्रण गर्न खोजिरहेका छन् त्यसबाट राज्य बाहिर निक्लिनुपर्छ। प्रचण्डजीले जुन प्रकारको ट्विट गर्नुभएको छ आई इन्डोर्स द्याट। तपाईँले के इन्डिकेट गर्न खोज्दै हुनुहुन्छ, जस्तै दुईवटा जस्तै परराष्ट्र मन्त्रालयबाट दुईवटा प्रेस रिलिज भयो, एउटा फर्स्ट रिलिजमा टेररिस्ट भनेर चाहिँ भनिएको छ भने दोस्रोमा त्यसलाई समूह भनिएको छ, तपाईँले त्यसलाई इन्डिकेट गर्न खोज्नुहुन्छ? पहिलो नै जुन प्रचण्डजीको ट्विट आयो आधिकारिक ह्यान्डलबाट र जुन पहिलो वक्तव्य आयो यो ठिक हो, उसको हमासको के भने हमासको कृत्यको विरोध गर्नु भनेको प्यालेस्टाइन मुद्दाको विरोध गर्नु होइन, यो राज्य प्रष्ट होस् यसमा। त्यसै हमासको कृत्यको पुरा खुलेर विरोध हुनुपर्छ, त्यसको अर्थ प्यालेस्टाइनको मुद्दा र ओस्लो एकर्डको विरोध गरेको होइन भनेर राज्यले बुझ्नुपर्छ र सबै कमसेकम इन्टरनेसनल रिलेसनको कखरा भएका मान्छेमा दिमागभरि आग्रह छैन भने यति कुरा राम्ररी बुझ्छ छ, यतिको ज्ञान छ। हामी जस्तो अलि हतारो पनि गर्छौँ कि यो विषयमा भन्ने कुराहरू, जस्तो युक्रेन होइन हतारो गरेको गर्छौँ होइन हतारो होइन एकदम ठिक थियो। युक्रेनमा त मैले मुखरित भएर भनेको थिएँ, राष्ट्रसङ्घको भूमिका कमजोर हुँदै जाँदाखेरि हामी जस्ता साना राष्ट्रहरू जोखिममा पर्छौँ, त्यस कारण राष्ट्रसङ्घको भूमिका समय सान्दर्भिक गराउनु पर्यो, सभ्यता र जनसङ्ख्या दुइटैको प्रतिनिधित्वलाई समानुपातिक रूपले हुनु पर्यो भनेर बारम्बार बोल्ने पात्रमध्ये म हुँ। युक्रेनमा हामीले जे गर्यौँ जे कुरा गऱ्यौँ ठिक कुरा गऱ्यौँ, अझ बिचमा अलमल लिएका थियौँ, अब यो स्टेटको सेक्रेसीहरूको बारेमा त्यही मतलब मिडियामा कुरा नगरौँ है,
र जो हमासको बारेमा हामीले कुरा गर्यौं पहिलो हैन दोस्रो हैन पहिलो वक्तव्य म चाहिँ मतलब इन्डोर्स गर्छु तपाई आईएसआईएस र अलकायदा हमाससित मोलैजा गरेर आफ्नो नागरिक बर्काउन सक्नुहुन्न त्यहाँ गएका आफ्ना नागरिक को छन् कि हिन्दू होलान् कि बुद्धिस्ट होलान् होइन भने नभए सिख वा क्रिश्चियन होला ती तिनटै प्रति उनीहरूले कुनै रहम गर्नेवाला छैन यो कुरो बुझे हुन्छ त्यसो वी ह्याभ टु रिटालिएट वी ह्याभ टु फाइट त्यो हाम्रो क्यापेबिलिटी छ त त्यतातिर किन छैन इन्टरनेसनल कम्युनिटीमा हामीहरू उभिएका छौँ ओस्लो अकार्डको पक्षमा हामी उभिएका छौँ भनेपछि पछिल्लो दशलाई क्याल्कुलेट गर्ने हो हामी एक्लै एक्लै लड्ने हो त्यो त त्यो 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 त भारत छ तपाईँको यसको पछाडि हाम्रो अमेरिका छ तपाईँ आफै पनि एउटा विज्ञ हुनुहुन्छ एउटा डिप्लोमेटिक करिडोरमा पछिल्लो दुई दशक डिप्लोमेटिक करिडोर कन्फ्युजनमा चल्दैन एसर्सन चाहिन्छ एउटा एउटा समय आइपुगेपछि यो एसर्टिभ हुनै पर्छ हामीले त्यो देखाउन सकेका छौँ त देखाउन सकेनौँ पहिले एउटा वक्तव्य जुन हामीले जारी गर्यौँ र प्रचण्डजीको जुन ट्विट आयो पिएमको त्यसमा स्टिक हुनु पर्थ्यो दोस्रोले अलिकति के भने सिमी र चाहिँ मतलब उसको के अरे इन्डियन मुजाहिदिनको र यस्तै यस्तै आउटपुटहरूको बहकाउमा र प्रभावमा कहीँबाट त परेन भनेर शङ्का गर्ने हामीले ठाउँ दियो यसलाई अझ सर प्रिसाइजली भन्दाखेरि त हामी डिप्लोमेसीमा समेत इन्टरनेसनल रिलेसनका कतिपय त्यता त्यस्तो नेपाली बनेनौ नेपाल सरकार बनेनौ भन्ने कुरा अलग अलग विषय म आउँला जसका बच्चा त्यहाँ फसेका छन् नि एकदम त्यो तृणमूल व्यक्तिहरू छन् नि अहिले होइन उहाँहरूलाई के भने तपाईँहरूका बच्चा म यो तपाईँहरूको मार्फत म भन्न पनि चाहन्छु यो उहाँहरूलाई क्लियर गराउन जरुरी छ राज्यले गराएन म क्लियर गराउँछु राज्य पक्ष नभए पनि स्वतन्त्र एउटा फुटकर नागरिक भए पनि तपाईँले हमासको तुष्टिकरणबाट तपाईँका बच्चाहरू रेस्क्यु हुन सक्दैनन् स्टेट अफ इजरायलले सित तिनीहरूलाई रेस्क्यु गर्नका लागि अनुरोध गरेर स्टेट अफ इजरायलले इजरायली सेनाले तिनीहरूलाई उद्धार गर्यो भने गर्यो हमासको तुष्टिकरणबाट तिनीहरूको रेस्क्यु हुने सम्भावना छैन यति हो त्यहाँ पुगेको कमान्डरले यिनीहरू चाहिँ कुनै यो इजरायल इजरायली होइनन् यहुदी होइनन् भनेर अभयदान दियो सनकका भरमा भने दियो होइन भने यहाँ नेपाल राज्यले नेपालको मिडियाले नेपालको सेक्युरिटी आउटफिटले हमासको तुष्टिकरण गरेर हाम्रा नागरिकलाई रेस्क्यु गर्न सक्दैनौँ हामीले स्टेट अफ इजरायलसित र इन्टरनेसनलसित कम्युनिटीसित मिलेर मात्रै हाम्रा नागरिकहरूको उद्धार गर्न सक्छौँ यो कुरामा क्लियर हुनु कति सम्भव छ त यति नेपालले सम्भव छ जति सम्भव छ यसैबाट मात्रै तपाईँले तपाईँले देखाएको पिक्चर तपाईँले तपाईँ अथवा लेम्यानले अथवा हामी सबैले बुझेको कुरा तर सरकारले किन बुझिरहेको छैन अब सरकारले नबुझेकै भन्ने त मलाई लाग्दैन होइन उनले डिप्लोमेटिक रूपमा अगाडि लिएका सम्पूर्ण कदमहरू मेरो नोटिसमा हुनुपर्छ भन्ने जरुरी छैन तपाईँ हाम्रो नोटिसमा हुनुपर्छ भन्ने जरुरी छैन डिप्लोमेसीमा कोभर्ट अपरेसनहरू पनि हुन्छन् धेरै कुराहरू हो त्यस्तो काम गरिरह्यो होला हाम्रो सरकार हो निर्वाचित सरकार हो यसलाई विश्वास गर्न बाहेक हामीसित विकल्प छैन यसलाई विश्वास गर्ने र यसलाई दबाब दिने हामीसित दुईवटा मात्रै हो तपाईँको यो डिस्कसनमा त यो हामी लाइकली इन्टरनेसनल एउटा टेलिभिजन च्यानलमा छौँ जहाँ ठुल्ठुला चाहिँ डिप्लोमेसीका त्यस्ता कुराहरू हुन्छ जस्तै कोभर्ट अपरेसन भन्नुभयो इज इट पोसिबल नेपालमा तपाईँ आफै प्रधानमन्त्रीको चाहिँ मैले बुझेँ कोभर्ट अपरेसन भनेको मिलिटरीली भन्ने मात्र अर्थ लाग्दैन डिप्लोमेटिकल्ली बाहिर केही कुरा नभनेर अब हुनसक्छ हाम्रोले अमेरिकन सेक्युरिटी एजेन्सीसित पनि हामीले कुरा गरिरहेको हुनसक्छ इन्टेलिजेन्सहरूसित पनि कुरा मोसादेखि लिएर सिआइएसित पनि कुरा गरिरहेको हुनसक्छ हामीहरूको चाहिँ मतलब डिप्लोमेटिक लेभलबाट इजरायलको चाहिँ राजदूत र इजरायलको सरकारसित पनि हाम्रो कुरा भइरहेको हुनसक्छ यस्ता कतिपय कुराहरू जस्तो हाम्रो अनुरोधमा इजरायलको कमान्डो गरेर हाम्रो नागरिकलाई रेस्क्यु गर्ने हदसम्मको पनि हाम्रो सरकार पुग्याएर छ भने त्यो कुरा चाहिँ अगाडि डिस्क्लोज भयो भने त विपद आउँदैन अनि यस्ता कुरा तपाईँहरूले केयरकार गरी गरी सोध्न पनि हुँदैन
त्यो तर तपाईँले त्यो त्यो कुराको विटनेस हुनुभएको छ, त्यसको सिनप्सिस लिन खोज्नुहुन्छ। तर जस्तो यति डिस्कस भइरहँदाखेरि इन्टर्नल कसरी गइरहेको छ भन्ने कुराहरू डिस्क्लोज नगर्ने भन्ने कुरा आइरहँदाखेरि कता न कता फेरि परराष्ट्र मन्त्रालयको बेसिक लाइन हामी के देख्छौँ भने प्लेन उड्डाउनका लागि गएको जाँदैछ होइन, यो खालको क्या एउटा हुन्छ। महत्त्वपूर्ण मलाई अहिले लाग्यो चाहिँ, अब उहाँहरूले सोध्नु भएको छैन, सोध्नुपर्ने मेरो हैसियत पनि छैन, म त त्यसमा मेरो कुनै टिप्पणी छैन। जब प्रधानमन्त्रीजीको ट्विट र पहिलो प्रधान चाहिँ परराष्ट्र मन्त्रालयको प्रतिक्रियासित दोस्रो प्रतिक्रिया अलिकति अलग किसिमको आएपछि नागरिकहरूमा एउटा सन्देहको वातावरण निर्माण भयो एउटा। अर्को कुरो, इमिडिएटली हामीहरूले यहाँबाट जहाज जाने अथवा इजरायलका पनि त अहिले संसारभरि त जहाजहरू त चलिरहेका छन् इजरायली एयरलाइन्सका, यहाँबाट जाने अथवा इजरायली जहाजलाई नै हामीहरू चार्टर गरेर यहाँ लिएर आउनका लागि इजरायलसित पनि हामीहरू पहल गरिरहेका छौँ भनेर जनतालाई आश्वस्त गर्नेतिर बढी लाग्नुपर्ने। त्यो चाहिँ अब अहिलेसम्म मलाई एउटा अनौठो लाग्यो, अनलाइनबाट यसरी भनेका यस्तो गरेका भनेर जुन कुरा आएछ नि, यो चाहिँ त तपाईँलाई एडमिनिस्ट्रेटिभ फर्मालिटिज प्रयोग गर्ने अरे कम्प्लायन्स हेरिबस्ने स्थिति होइन क्या। मान्छे कहाँ छ च्याप्प, उसले चाहेको छ फोन गर्यो, त्यहाँ गयो च्याप्प, सेक्युरिटी इजरायली सेक्युरिटीले थुत्यो ल्यायो राख्यो एयरपोर्टमा अनि उडाएर लिएर आयो, त्यसरी चाहिँ गर्ने बेला भयो के तपाईँलाई। अब चाहिँ म त अनलाइन फायर उसलाई चाहिँ म त त्यो ठाउँमा अब त्यो भर्नु भनेको छ, नेटै उसलाई उपलब्ध छ कि छैन होइन, न त मोबाइलको टावरै हानिदिया छ कि हमासले, यस्तो यो चाहिँ मतलब हाम्रा जुन नेपालीहरू नियन्त्रणमा छन् यो भनेको त अनौठो लाग्यो हो त मलाई, चाहिँ अनौठो लाग्यो हो। नेपाली त्यो रेस्क्यु अपरेसनको लागि अन्तमा नेपाल सरकारले गर्नुपर्ने इनिसिएटिभहरू के हो? पहिलो कुरो त जो त्यहाँबाट जहाँ जहाँबाट रेस्क्यु गर्ने उसित सूचना छ, यहाँ यहाँ मेरा मान्छे छन् भनेर भन्ने, अथवा तिम्रोसित कहाँ कहाँ सूचना छ भनेर इजरायलीसित सूचना लिने, र ती नागरिकहरूलाई उनीहरूसित डाइरेक्ट त्यहाँ हाम्रो दूतावास छ, दूतावासले फोन सम्पर्क गरेर तिनीहरूलाई इजरायली सेनालाई अनुरोध गरेर दूतावास, किन दूतावास जहाँ छ त्यहाँ त अलिक सुरक्षितै छ, दूतावास भएको ठाउँमा अथवा चाहिँ मतलब एयरपोर्टमा ल्याएर राखेर यता उडाउने व्यवस्था गर्नुपर्छ, गर्ने त्यति नै हो, अरू के गर्न सक्छौँ हामी। र अरू चाहिँ मतलब भारतीयहरूले इभ्याकुएट गरेका छन् भने, अरू ज जसले इभ्याकुएसन गरिरहेका छन् तिनीहरूलाई चाहिँ हाम्रा पनि नागरिक छन् भने इभ्याकुएट गरिदेऊ भन्ने, त्यो दोस्रो कुरो अहिले भनेको मलाई थाहा छैन, अहिलेसम्म भनेको छैन नेपाल सरकारले त्यो खालको उसमा च्यानलहरूमा गएको छैन, त्यतातिर जान गर्छन् नि त। यमनबाट उद्धार गर्दाखेरि 11 पाकिस्तानीलाई भारतले उद्धार गरिदिए होइन। थ्याङ्क यू सो मच सर, यो समयको अभावले धेरै कुराहरू तपाईँसँग गर्न मन थियो, तथापि समयको अभावले हुन सकेन। तपाईँको प्रेजेन्सको लागि इन्टायर द मर्निङ सोको टिमबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई पनि धन्यवाद, थ्याङ्क यू। र उहाँ हुनुहुन्थ्यो अरुण कुमार सुवेदी, पोलिटिकल कमेन्टेटर र फरेन पोलिसी एक्सपर्टको रूपमा आज हामीसँग इजरायल प्यालेस्टाइन कन्फ्लिक्ट, त्यसका चाहिँ हिस्टोरिकल आस्पेक्ट्सहरू, त्यसको माइलस्टोन के हुन् भन्ने कुरामा हामीले यो कार्यक्रम अन्तर्गत बुझाउन खोज्यौँ तपाईँहरूसँग। र नेपाली विद्यार्थी अथवा त्यहाँ रहेका श्रमिकहरूको उद्धारको लागि नेपाल सरकारले लिनुपर्ने इनिसिएटिभ के हुन् भन्ने सवालमा पनि आज हामीले कुराकानी गऱ्यौँ। पक्कै पनि, र यही कन्भर्सेसनसँगै समय सकिएको पनि अब जानकारी गराउनुपर्ने हुन्छ। भोलि फेरि नयाँ विषयवस्तु प्रसङ्गमा उपस्थित हुने बाचा गर्दै त्यतिखेरसम्मको लागि हामीलाई बिदा दिनुहोस्। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। Have a good day. नमस्ते नमस्ते।